परमेश्वरमा समर्पित हुनुहोस् भाग तीन जयमसी आज शनिबार मार्च 16 तारिक चैत 2 गते आजको वचनको खण्ड रहेको छ भजन संग्रह 143 10 पद जसमा लेखिएको छ तपाईँको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस् मेरो परमेश्वर। तपाईँले समर्पणको माध्यमबाट त्यस्तो शक्ति प्राप्त गर्नुहुन्छ जुन तपाईँले कुनै अन्य तरिकाले प्राप्त गर्न सक्नुहुन्न। तपाईँले अधीनता मार्फत त्यस्तो स्वतन्त्रता प्राप्त गर्नुहुन्छ जुन अन्य तरिकाले तपाईँले कहिले थाहा पाउनुहुने छैन। कुलतमा फँसेकाहरूका लागि 12 चरणको कार्यक्रमले छुटकाराका बाटो उपलब्ध गराउँछ, तर त्यो 12 चरणको कार्यक्रमको केन्द्रमै एउटा ठूलो विरोधाभास छ। यो 12 चरणमध्ये कुन चरणमा अब नपिउनका लागि साँच्चै कठोर प्रयत्न गर भनिएको छ? 12 चरणमध्ये कुनले यतिसम्म पनि भन्छ अब नपिउने निर्णय गर? आश्चर्यजनक रूपमा हाम्रो सबैभन्दा बलिया लत विरुद्धको यो शक्तिशाली उपायले मानिसहरूलाई उनीहरूको जीवनलाई नष्ट गरिरहेको लतलाई रोक्न निर्णय गर्नु भनी कहिल्यै पनि भन्दैन। इच्छा शक्तिलाई परिचालन गर्नुको सट्टा यसको अनुयायीहरूले आफ्नो इच्छालाई परमेश्वरलाई समर्पण गर्दछन्। यदि तपाईँ आफ्नो इच्छाले समस्या हटाउन प्रयत्न गर्नुहुन्छ भने यसले तपाईँलाई हराउँछ, तर यदि तपाईँले परमेश्वरलाई आफ्नो इच्छा समर्पण गर्नुभयो भने छुटकारा सम्भव बन्छ। समर्पण जसलाई हामी हारको रूपमा लिन्छौँ त्यो नै वास्तवमा विजयको एकमात्र उपायको रूपमा देखा पर्छ। यो पियक्कडपन र लागु औषधिको सम्बन्धमा मात्र होइन तर सामान्यतया पापको सम्बन्धमा पनि सत्य हुन्छ। हाम्रो इच्छा शक्ति किन असफल हुन्छ? अल्कोहोलिक्स एनोनिमसको पुस्तकले भन्दछ कि पिउने कुराको सम्बन्धमा हामी फेरि कहिल्यै त्यस्तो गर्ने छैनौँ भन्छौँ र महसुस गर्दछौँ, तर हामी यो गर्छौँ किन? कतिपय समयमा हामी आफ्नो चेतनामा पर्याप्त बलहित एक हप्ता अघिको पीडा र लज्जा समेत सम्झनामा ल्याउन सक्दैनौँ। पिएपछि आउने नतिजा हाम्रो मनमा आउँदैन जसले हामीलाई पिउनबाट रोक्न सकोस्। यदि यस्ता विचारहरू मनमा आए भने पनि तिनीहरू अस्पष्ट हुन्छन् र यसपटक हामी आफै यसलाई सम्हाल्न सकिहाल्छौँ भन्ने उही पुरानै विचारबाट सजिलै विस्थापित हुन्छौँ। त्यसैले तपाईँको लागि आजको वचन छ, परमेश्वरमा समर्पित हुनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।